फेरि पनि तपाईको समक्षमा यस भिडियो लेसन लिएर म उपस्थित छु र आजको लेसन एरियाज रिलेटेड टु सर्कल च्याप्टरको कन्टिन्युस हो र हामी पढ्न लागेको लेसन आजको परेको छ क्वेसन नम्बर 6 एक्सरसाइज 12.2 पेज नम्बर 230 यो क्लास 10 को म्याथ टेक्स्ट बुक को पेज नम्बर 230 को हामी इम्पोर्टेन्ट लेसन हामी आज सिक्न गइराखेका छौं र तपाई हामी मिलेर हामी सिक्ने छौं। एउटा कुरा तपाईले मनमा लिनुस्, जबसम्म बुझ्दैन, जबसम्म क्लियर हुँदैन तपाई लागि पर्नुस्, किनकि यो तपाईको उज्जवल भविष्यको एउटा ट्र्याक हो। ठिकै छ र क्वेशन नम्बर 6 म पढेर सुनाउँदै छु। हुन त तपाईले यो गएर 5 4 3 यो नम्बर तपाईले सिकिसक्नु भएको छ। त्यसले गर्दाखेरि यहाँनिर धेरै प्र्याक्टिस भइसकेको छ आशा राख्छु। र a chord of a circle of radius 15 cm subtends an angle of 60 degree at the center. Find the area of the corresponding minor and major segment of the circle. Use pi equals to 3.14 and root 3 equals to 1.73. एउटा सर्कल छ रे हैन, त्यो सर्कलको जुन चाहिँ कट छ, कट भनेको बुझ्नुहुन्छ, त्यो कटले चाहिँ सेन्टर एंगलमा चाहिँ 60 डिग्री फर्म गर्छ रे, 60 डिग्री फर्म गर्छ रे। अनि त्यसको रेडियस चाहिँ छ 15 सेन्टिमिटर। त पाई को भ्यालु 22/7 हो र त्यसको बदलामा चाहिँ 3.14 युज गर्नु पर्यो। अनि रुट 3 को धेरै लामो हुन्छ र 1.73 जस्ट यो युज गरेर आजको लेसनलाई चाहिँ हामीले सल्भ गर्नुपर्ने। मेरो कुरा बुझ्नु हुँदैछ ल? ओके, र अब हामी सल्भ गर्दै जाने छौं। तपाईको अगाडि छ र सर्कल र हामी कटको विषयमा बुझ्दै छौं हैन। कट भन्नाले तपाईले बुझ्नुहुन्छ एउटा सर्कलमा यहाँनिर एउटा यस्तो खालको कट छ। अब यसलाई यो कटबाट रेडियस तान्दाखेरि चाहिँ सेन्टरमा 60 डिग्री फर्म हुन्छ भनेर भनेको छ। ठीक छैन? सेन्टरमा 60 डिग्री फर्म हुन्छ भनेछ। अब यो रेडियस म जोइन गर्दै छु। यो सेन्टरको नाम म ओ लिँदै छु। सेन्टरमा प्राय हामी ओ नै लिन्छौं। अनि यसलाई ए भन्दियौ। ओए एउटा रेडियस भयो। ओबी यसलाई बी भन्दियौ। ओबी अर्को रेडियस भयो। अनि क्वेशन पढ्दै गर्दै तपाईले चाल पाउनुहुन्छ 15 सेन्टिमिटर, यसको रेडियस चाहिँ 15 सेन्टिमिटर छ। यहाँनिर लेखिराखे पनि हामीलाई सजिलो हुन्छ। त यो 15 हो भने यो कति हुन्छ? यो पनि त 15 नै हुन्छ। बुझ्नुभयो नि हैन? 15 सेन्टिमिटर। अब हामीले 60 degree at the center and find the areas of the corresponding minor and major segments of the circle. भनेको चाहिँ सेगमेन्ट भनेको तपाईले बुझ्नुहुन्छ। यो म शेयर गर्दै छु। जुन मैले सेट गरे त्यो माइनर सेगमेन्ट भयो। अब यो सर्कल भित्र जुन मैले सेट गरिन त्यो मेजर सेगमेन्ट भयो। बुझ्नु हुँदैछ? त ठिकै छ। अब हामी सुरु गर्दै छौं। गिवन दैट हामीलाई के देख्छ त्यहाँ हामीले लेखिसकौं। रेडियस दिएको छ हामीलाई 15 सेन्टिमिटर। यानी सेन्ट्रल एंगल तपाईको 60 डिग्री। त आज तपाईले यो सेगमेन्टको एरिया, एउटा सर्कल हुन्छ, सेगमेन्टको एरिया कसरी निकाल्नु त्यसको अझै तपाईले बुझ्नु भएको छैन भने चाहिँ म फेरि तपाईलाई बुझाउँदै छु। सबभन्दा पहिला चाहिँ यो सेक्टरको एरिया निकाल्नु सिक्नुहोस्। जबसम्म तपाईलाई यो सेक्टरको एरिया निकाल्नु राम्रोसँग प्र्याक्टिस हुँदैन नि तबसम्म सिकिबस्नुहोस्। सेक्टरको एरिया निकाल्नु सिक्नुहोस्। त्यसले यो सेगमेन्ट यसरी जब तानिन्छ नि, तानेपछि चाहिँ कट तानेपछि एउटा जुन चाहिँ एउटा सेगमेन्ट फर्म हुन्छ यहाँनेरि, त्यो सेगमेन्टको एरिया निकाल्नुको लागि चाहिँ
यो एउटा कर्ता भन्दाखेरि एउटा ट्रायंगल फर्म हुन्छ एउटा सेक्टर भित्र यसलाई माइनस गर्दाखेरि सेगमेन्टको एरिया निस्किन्छ भन्नुको मतलब चाहिँ जहिले पनि एउटा कुरा मनमा तपाईले राख्नुस् आजको लेसनबाट एरिया अफ द सेगमेन्ट इक्वल्स टु एरिया अफ द सेक्टर माइनस एरिया अफ द ट्रायंगल हुनुपर्छ र ट्रायंगल चाहिँ कुनै पनि टाइपको ट्रायंगल हुन सक्छ इक्विलेटरल ट्रायंगल हुन सक्छ या आइसोसेलेस ट्रायंगल हुन सक्छ किनभने इक्विलेटरल ट्रायंगल आइसोसेलेस ट्रायंगल हुन सक्छ स्क्वायर ट्रायंगल हुन सक्छ हैन क्वाड्रन्ट टाइपको अकर्डिङली त्यही प्रकारको हामीले फर्मुला युज गर्दा चाहिँ हुन्छ त हामी सबभन्दा पहिला एरिया अफ द सेक्टर निकालौं त्यहाँदेखि एरिया अफ द ट्रायंगल निकालौं हैन एरिया अफ द सेक्टरको फर्मुला याद छ तपाईलाई हो एरिया अफ द सेक्टर एरिया अफ सेक्टर सेन्ट्रल एंगल बाई 360 into पाई आर स्क्वायर यसले सेक्टरको एरिया निस्किहाल्छ अब यसलाई हामीले कन्टिन्युएसन दिनुपर्दा सेन्ट्रल एंगलको हाम्रो भ्यालु छ 60 डिग्री बाई 360 इन्टु पाई को 22/7 हो तर हामीलाई युज गर्न भनेको छ पाई को 3.14 हैन 3.14 अनि रेडियसमा हामीले कति हाल्छ 15 हाल्नु पर्यो अब यसलाई हामीले कन्टिन्युएसन दिँदा हाम्रो एन्सर यसमा आइहाल्छ अब तपाईले यसलाई राम्रोसँग सल्भ गर्न सिकेको हुनु पर्यो ठीक छैन यसलाई तपाईले काट्नुस् 0 0 काटिन्छ 0 0 काटिएपछि 6 1 6 6 6 36 यो 60/36 360 चाहिँ 1/6 भइहाल्छ तपाईले रफमा काट्नुस् त्यहाँबाट यो छ 3.14 इन्टु यो 15 मा स्क्वायर लाउँदा 225 हुन्छ कसरी भन्दाखेरि चाहिँ यो स्क्वायर को मतलब 15 चाहिँ दुई पल्ट मल्टिप्लाई गर्नु भनेको 15 इन्टु 15 तपाईले यहाँनेरि गर्न सक्नुहुन्छ 15 इन्टु 15 तपाई आफै ट्राई गर्नुस् यति नै आउँछ हो त अब हाम्रो यसलाई सल्भ गर्दा एरिया अफ द सेक्टर आउँछ यसलाई अब कसरी सल्भ गरौँ पहिला भनेको चाहिँ यो 6 ले 3.14 लाई हुन्छ या त 225 लाई डिवाइड गर्दै हालौं कति आउँदो रहेछ 6 ले 3.14 सकिहालौं ल अब कति आउँदो रहेछ है यो भन्दा यो नम्बर सानो छ त्यो हुनुले गर्दाखेरि चाहिँ 0 लगाएर पोइन्ट लगाउँछौं त्यसो गर्दा यो 31 जस्तै आइहाल्यो 31 जस्तो भइहाल्यो किनभने 1 लाई लिनु पायो द 3 5 द 30 हो गर्दाखेरि यो 1 आउँछ 6 5 द 30 6 5 द 30 अनि सब्ट्र्याक्ट गर्दा 1 आयो माथिबाट 14 आयो हो 6 2 द 12 हुन्छ 12 अनि यता आउँछ 2 हैन सब्ट्र्याक्ट गर्दा 2 आउँछ फेरि 0 हुन्छ 6 3 द 18 हुन्छ फेरि 2 आयो गर्दा यो चाहिँ गइबस्ने रहेछ हो 6 ले यसलाई काट्दाखेरि अन्त अर्को अलिकति सजिलो योसँग काट्दाखेरि पनि भयो 0.523 यो 6 ले यसलाई काट्दा पनि भयो 225 लाई काट्दा पनि भयो 225 लाई काटेर हामी हेर्दै छौं ल 225 यो 6 ले डिवाइड गर्दा 6 3 जा 18 6 3 जा 6 4 जा 24 बेसी हुन्छ 6 3 जा 18 नै ठीक छ यहाँ आउँछ 4 आउँछ ल हैन 4 आउँछ सब्ट्र्याक्ट गर्दाखेरि त्यहाँबाट माथि एउटा 5 झर्छ यसमा कति आउँछ 6 7 जा 42 6 7 जा 42
सबट्र्याक्ट गर्दा आउँछ तपाईँको 3 पोइन्ट लगाउँदा यहाँ 0 लगाउनु पायो 6 5 जा 30 गर्दाखेरि यसले यसलाई काट्नु भन्दा चाहिँ यसले यसलाई काट्नु फाइदा रहेछ गर्दाखेरि अब हाम्रो नम्बर भयो 1 त सकिहाल्यो हाम्रो लास्टली 3.14 इन्टु अर्को नम्बर आयो 37.5 अब यो इन्टु गर्दाखेरि आइहाल्यो हो यो मल्टिप्लाई गर्दा निस्किहाल्छ भन्ने कुरा त तपाईँले बुझिहाल्नु भयो अनि तपाईँ धैर्य धारण गरेर तपाईँले हेर्दै जानुहोस् अनि म सँगसँगै सिक्दै जानुहोस् मल्टिप्लाई तपाईँले पनि सिक्नुहोस् किनभने बेसिक नलेजमा तपाईँलाई प्रब्लम छ भने आज तपाईँले म सँगसँगै मल्टिप्लाई गर्नु डिभाइड गर्नु जसलाई यो पोइन्ट लागेको नम्बरहरू डिभाइड गर्नुमा धेरै प्रब्लम हुन्छ तपाईँले आज मसँगै सिक्नुहोस् यो दुईटै कुरा तपाईँले सिक्नु हुँदैछ अब हामी यो दुईटा नम्बर मल्टिप्लाई गर्दैछौँ 3.14 into 37.5 हामी यसलाई इन्टु गर्दैछौँ 4 5 जा 20 हैन 5 4 जा 20 5 1 जा 5 6 7 5 3 जा 15 यो भइहाल्यो 7 4 जा 28 7 1 जा 7 8 9 भइहाल्यो 7 3 जा 21 सक्यो 7 ले सक्यो अब 3 को टर्न आयो 3 4 जा 12 3 1 जा 3 4 3 3 जा 9 अब हेर्नुस् यो 0 को 0 आइहाल्यो 7 8 15 को 5 यो हुन्छ 6 है अथवा यहाँ जोड्दाखेरि 10 हुन्छ 10 + 5 15 16 17 को 7 1 यहाँ लगादिउँ 2 भयो 2 + 1 3 अनि 3 + 4 7 7 अनि यो आउँछ तपाईको 9 10 11 11 भयो अब तपाईले यहाँनिर के देख्नुहुन्छ डेसिमल डिजिट नम्बर 1 2 छ यसमा यति भरिमा डेसिमल डिजिट कतिवटा छ 1 2 यसको 3 भयो लास्टबाट 1 2 3 काउन्ट गर्नु भयो भनेदेखि चाहिँ 117.75 भयो 0 त्यहाँदेखि उताको 0 नलेख्दा पनि हुन्छ 117.75 सेन्टिमिटर स्क्वायर यो सेन्टिमिटर स्क्वायर पनि लेख्नु बिर्सिनु भएन एरिया अफ द सेक्टर अहिले हामीले भर्खर सल्भ गरेको चाहिँ यो एरिया अफ द सेक्टर यहाँदेखि भरिको त एरिया अफ सेगमेन्ट निकाल्नुको लागि यो सेट गरेको निकाल्नुको लागि हामीले सबट्र्याक्ट गर्नु पर्यो एरिया अफ ट्रायंगल यो भइहाल्यो हो अब एरिया अफ ट्रायंगल फर्मुला कुन चाहिँ युज गर्ने भन्ने कुरा आयो 15 × 15 1/2 गर्न पनि सकिँदैन किनभने यो राइट एंगल हैन 60 डिग्री को हो तर यसलाई चाहिँ इक्विलेटरल ट्रायंगल प्रुफ गर्न सकिन्छ बुझ्नु भएन यहाँ त 60 छ तर यहाँ कति छ एंगल यहाँ पनि 60 यहाँ पनि 60 अगर आयो भनेदेखि चाहिँ यो चाहिँ इक्विलेटरल ट्रायंगल हो यसलाई प्रुफ गर्न पनि त सिक्नु पर्यो हैन ल इन ट्रायंगल यो ट्रायंगल को नाम AOB राख्नु AOB we have साइड हुन्छ OA equals OB OA रेडियस हो OB पनि रेडियस त्यही कारण यो बराबरी हुन्छ रेडी अफ सेम सर्कल एउटै सर्कलको रेडियस जहिले इक्वल हुन्छ त्यसले गर्दा यहाँ इक्वल लेखेर यता रिजनिङ लेख्नु पर्यो अब अर्को काम गरौँ जब यो दुईटा साइड इक्वल हुन्छ नि यो बराबरी हुन्छ नि त्यतिखेर यो एंगल पनि बराबरी हुन्छ इम्प्लाइज यसरी लेख्नु पर्यो यो दुईटा इक्वल हुनुको इम्प्लिकेसन के हुन्छ भन्दाखेरि चाहिँ एंगल
OBA इक्वल्स एङ्गल OAB OAB यो लेखेको तपाईँले बुझ्नुभयो कि भएन जब यो दुईटा साइड इक्वल छ है भने एङ्गल पनि इक्वल हुन्छ यसरी दुईटा साइड इक्वल छ त एङ्गल पनि इक्वल हुन्छ हेर्नुहोस् यो एङ्गल इक्वल भए हो किनभने यो दुईटा साइड इक्वल भयो र रिपिटेडली मैले तपाईँलाई भनिरहेको छु अब इन ट्रायंगल AOB हामीसित यो छ अब एङ्गल सम प्रोपर्टी लगाउँदाखेरि के पाउँछ एङ्गल AOB B प्लस एङ्गल AOB भनेको चाहिँ अब यहाँको जोडेको है एङ्गल OBA प्लस एङ्गल OAB गर्दाखेरि एउटा O यो B यो A तीनटै एङ्गल आयो यो जोडेर 180 आउँछ किन 180 मैले यो लेखेँ भन्दाखेरि चाहिँ एङ्गल सम प्रोपर्टी त यहाँ कति आउँदो रहेछ भनेर हेर्नको लागि 60 अगर आएन भनेदेखि चाहिँ यो चाहिँ इक्विलेटरल ट्रायंगल होइन किनभने इक्विलेटरल ट्रायंगलको चाहिँ तपाईलाई याद हुनु पर्यो कि एउटा ट्रायंगल भित्र चाहिँ इन्टेरियर एङ्गल चाहिँ अल एङ्गल 60 डिग्री हुन्छ त अब हेर्नुस् यसमा एङ्गल AOB त 60 भइहाल्यो तर यो चाहिँ हामीले बराबरी भएको कारणले गर्दाखेरि एङ्गल OBA प्लस एङ्गल OB एङ्गल OBA एङ्गल OBA AOB को प्लेसमा एङ्गल OBA लगाइदियो यो एङ्गल सम प्रोपर्टी एक्सियम भयो यो लगाएको तपाईले बुझ्नु भयो कि भएन भने यो दुईटा एङ्गल बराबरी छ नि त हैन त्यसले गर्दा यसको प्लेसमा यही हाल्दिएको यति चाहिँ बुझ्नुस् तपाईले हो अब यो 60 छ यो एङ्गल 60 प्लस यो चाहिँ ट्वाइस एङ्गल OBA इक्वल्स टु 180 त OBA को भ्यालु कति आउँदो रहेछ है त therefore एङ्गल OBA इक्वल्स टु यो 60 उता माइनस भएर जान्छ 180 माइनस 60 अनि यहाँ 23 हुन्छ यहाँ 2 छ यो 2 पनि मुनि जाँदाखेरि कति आउँदो रहेछ हेरौँ है त एङ्गल OBA इक्वल्स टु यो 180 माइनस 60 120 आउँछ 120 लाई 2 ले डिभाइड गर्दा 60 नै आयो भनेपछि OBA को 60 आउनुको मतलब OBA को 60 आउनुको मतलब OAB को पनि 60 त therefore we get angle OBA equals angle OAB equals angle AOB equals to 60 सबैको आयो OBA को पनि 60 AOB को पनि 60 OAB को अन्त AOB को पनि 60 तिनटैको 60 आएपछि therefore triangle के भयो AOB triangle AOB is an equilateral triangle है यो इक्विलेटरल ट्रायंगल भयो त्यसले गर्दाखेरि फर्मुला पनि अब त्यही प्रकारले लाउनु पर्यो therefore है एरिया अफ इक्विलेटरल ट्रायंगल ल यो
ट्रायंगल एओबी भनेर थाहा पाइसकेपछि अब हामीले अरू ट्रायंगलको फर्मुला लाउँदा हुँदैन, हामीले त्यसकै फर्मुला लाउनु पर्यो। यो चाहिँ इक्विलेटरल ट्रायंगलको एरिया अफ इक्विलेटरल ट्रायंगल भनेपछि यसको फर्मुला हुन्छ, तपाईलाई याद छ होला, √3 इन्टु साइड स्क्वायर बाई 4। अब यसमा हामी कति लाग्छ हामी लाउँदै जानेछौँ। हामीलाई यो √3 मा कति युज गर्नु भनेको छ क्वेसनमा, तपाईले हेर्नुहुन्छ √3 मा 1.73 अनि साइडमा चाहिँ हाम्रो 15 लाग्यो, किनभने रेडियस नै हाम्रो त्यो ट्रायंगलको साइड भयो। यहाँनिर 4 छ, स्क्वायर लागेको छ। त्यसलाई हामी सल्भ गर्दै जाँदाखेरि कति आउँछ भन्दाखेरि चाहिँ 1.73 इन्टु 225/4 ठिकै छैन। त यसलाई हामीले पहिला मल्टिप्लाई गरेर 4 ले डिभाइड गर्दा पनि भयो, पहिला यसलाई 4 ले डिभाइड गरेर मल्टिप्लाई गर्दा पनि भयो, तपाईले जसरी गर्दा पनि हुन्छ। र पहिला हामी मल्टिप्लाई गरिहालौँ है। 1.73 इन्टु 225 यो नगरौँ। अब यहाँनिर पोइन्ट छ, 5 3 जा 15, 5 3 जा 15, 5 7 जा 35, 35 को 5 भइहाल्यो। 5 3 जा 15, 5 7 जा 35, 36 भयो। 36 को 6 अनि 5 1 जा 5, 6 7 8 ठिकै छैन। 5 3 जा 15, 5 7 जा 35, 36, 5 1 जा 5, 6 7 8 यो अघिको 3 जोड्दाखेरि 2 3 जा 6, 2 7 जा 14, 2 1 जा 2, 3 भयो। अब तल्लो रोमा फेरि 2 ले गर्दा जति आयो नि त्यति नै त आउने हो हैन, 6 4 3। ल अब कति आउँछ होला, 5 को 5 भयो, 6 + 6 12 भयो। त्यहाँदेखि यो 8 + 4 12 भइहाल्यो, 12 + 4 12 + 6 18 भयो। अघिको 1 हुँदा 19 को 9 हात रह्यो 1 7 4 + 3 7 अघिको 1 लाउँदा 8 भयो, 8 अनि यो 3 चाहिँ 3 आयो। त अब यसमा पोइन्ट कहाँनिर लाग्छ भन्ने कुरालाई पहिला चाहिँ हामीले यो पोइन्ट नहेरिकन मल्टिप्लाई गर्यो। त्यसको बादमा चाहिँ हामीले डेसिमल डिजिट नम्बर काउन्ट गरेर यहाँ 1 2 दुईटा मात्रै छ, लास्टबाट हामी यसरी 1 2 काउन्ट गरेर पोइन्ट यहाँ लाउनु पर्यो। गर्दाखेरि यो मल्टिप्लाई गरेको चाहिँ अहिलेसम्म हाम्रो आयो 389.25 अब डिभाइडेड बाई 2, 2 ले डिभाइड गरेपछि सरी 2 ले 4 ले 4 ले डिभाइड गरेपछि आइहाल्यो। तपाईले यसलाई क्याल्कुलेटर युज गर्दा पनि हुन्छ भेरिफिकेसनको लागि, यो लेसन बुझ्नको लागि। तर जब तपाईले क्याल्कुलेटर चलाउनुहुन्छ नि, क्याल्कुलेटर चलाउने बानी लाग्छ नि, तपाईको ह्याबिट यति साह्रो बिग्रेर जान्छ कि यति साह्रो बिग्रेर जान्छ, त्यहाँदेखि तपाईले मल्टिप्लाई गर्नै सक्नुहुन्न। अब यहाँनिर 389.25 छ, 4 ले डिभाइड गरिदिउँ है। ल 4 9 जा 36, 4 9 जा 36, यहाँ 2 आइहाल्यो, माथिबाट 9 झऱ्यो हैन। 4 7 जा 2, 4 7 जा 28। अब यहाँबाट कति आयो, सबट्र्याक्ट गर्दाखेरि 1 आयो, माथिबाट झर्छ 2, 4 3 जा 12 यो काटिहाल्यो, माथिबाट फेरि 5 झर्छ,
यहाँ 9 को बादमा चाहिँ हामीले पोइन्ट पनि लाउनु पर्छ पोइन्ट लाउँदाखेरि चाहिँ माथिबाट 2 झर्छ हो पोइन्ट लाउँदाखेरि चाहिँ 0 लाउँछ तर अब अझै डिजिट बाँचेको छ भने चाहिँ त्यही झर्छ यता माथिबाट हो रह्यो अब 5 हैन 4 1 जा 4 4 1 जा 4 आयो 1 हो पोइन्ट लगाएपछि 10 भयो 4 2 जा 8 भयो यहाँबाट 2 आउँछ होला हैन पोइन्ट लगाएपछि 20 हुन्छ 4 5 जा 20 हो सके गर्दाखेरि इक्विलेटरल ट्रायंगलको एरिया आयो है यहाँनेरि ल इक्विलेटरल ट्रायंगलको एरिया 97.3125 सेन्टिमिटर स्क्वायर त हामीले यो चाहिँ के गर्न चाहेको भन्दाखेरि चाहिँ हामीले एरिया अफ द माइनर सेगमेन्ट अनि मेजर सेगमेन्ट यो दुईटाको एरिया निकाल्नको लागि यो गरेको र हाम्रो हातमा अहिलेसम्म एरिया अफ द सेक्टर पनि आयो अनि एरिया अफ द ट्रायंगल पनि आयो त एरिया अफ माइनर सेगमेन्ट निकाल्नको लागि चाहिँ अब एरिया अफ द सेक्टर माइनस एरिया अफ द ट्रायंगल गर्नु पर्यो अब हेर्नुस् एरिया अफ द माइनर सेगमेन्ट area of the minor segment equals to area of sector minus area of triangle अहिले जस्ट नाउ हाम्रो के छ भन्दाखेरि चाहिँ एरिया अफ यहाँनिर तपाईले देख्नुहुँदैछ एरिया अफ सेक्टर एरिया अफ सेक्टर तपाईको कति छ यहाँनेरि 117 117.5 माइनस अर्को चाहिँ छ एरिया अफ द ट्रायंगल 97.3125 सेन्टिमिटर स्क्वायर यो दुईटैको सेन्टिमिटर स्क्वायर अब यसलाई सब्ट्र्याक्ट गर्दाखेरि निस्किहाल्छ अब हेरौँ यसलाई सब्ट्र्याक्ट गरौँ 11.75 माइनस 97.3125 यसको मुनि दुईटा माथि दुईटा 0 लगाइदिउँ 5 minus 5 5 यो 9 भन्छ 9 minus 2 7 यो भयो 4 4 minus 1 3 अनि यो भएको छ 7 minus 3 4 त्यहाँदेखि पोइन्टको पोइन्ट यो 7 minus 7 0 अनि यहाँनिर 2 लाउँदाखेरि 11 minus 9 2 गर्दाखेरि हाम्रो एरिया अफ माइनर सेगमेन्ट आयो 20.4375 सेन्टिमिटर स्क्वायर त एरिया अफ माइनर सेगमेन्ट जहिले पनि यसरी नै निकाल्छ जहिले पनि सेक्टरको एरिया पहिला निकाल्यो त्यहाँदेखि चाहिँ ट्रायंगलको एरिया माइनस गरिदियो बुझ्नु भएन त यो बुझाउँदाखेरि धेरै टाइम लागेको तपाईले अलिकति स्पिड प्रकारले गर्न सक्नुहुन्छ जब बुझ्नुहुन्छ नि स्पिड प्रकारले गर्न सक्नुहुन्छ अब हामीले निकाल्नु पर्यो एरिया अफ मेजर सेगमेन्ट एरिया अफ मेजर सेगमेन्ट तपाईले कसरी सोच्नुहुन्छ हामीले चाहिँ यो सर्कल चाहिँ दुई भागमा बाँडिएको छ एरिया अफ माइनर सेगमेन्ट र मेजर सेगमेन्ट छ हेर्नुस् एरिया अफ मेजर सेगमेन्ट प्लस एरिया अफ
माइनर सेगमेन्ट यो दुईटा जोडेर चाहिँ एरिया अफ सर्कल हुन्छ। यसरी हामीले लेख्न सिक्नु पर्यो। यो माइनर सेगमेन्ट मेजर सेगमेन्ट यो दुईटा भाग यहाँदेखि उताको र यो सेट गरेको दुईटा जोडेर चाहिँ सर्कल पुरा हुन्छ हो कि नभन्नुहोस् त। त्यसले गर्दाखेरि अब हेर्नुहोस् यहाँनिर हामीले एरिया अफ मेजर सेगमेन्ट निकाल्नुको लागि हो भने चाहिँ एरिया अफ सर्कल माइनस एरिया अफ माइनर सेगमेन्ट हुन्छ। एरिया अफ मेजर सेगमेन्ट इक्वल्स टु एरिया अफ एरिया अफ सर्कल माइनस एरिया अफ माइनर सेगमेन्ट भयो। त अब हामी एरिया अफ सर्कल भनेपछि हामी के लगाउँछौँ पाई आर स्क्वायर माइनस हाम्रो एरिया अफ सर्कल भइहाल्यो। एरिया अफ माइनर सेगमेन्ट यहाँ अहिले भर्खर हामीले निकालेको छ होइन यहाँनिर हामीले निकालेको छ त्यही लगाइदिँदा भयो हो 20.4375 र अब यहाँनिर तपाईँले हेर्नुहोस् यहाँनिर हामीले कति युज गर्नु पर्यो 3.14 इन्टु 15 स्क्वायर माइनस 20.4375 त यसको आउँछ तपाईँको सिधै यो 225 आइहाल्छ इन्टु 3.14 भयो माइनस 20.4375 भयो। अब यहाँनिर हामीले यो दुईटा नम्बर इन्टु गर्नु पर्यो हैन। पहिला 3.14 इन्टु 225 यसलाई हामी नअत्तालिकन इन्टु गर्नेछौँ। 4 5 जा 20 4 2 जा 8 9 10 भयो 4 2 जा 8 9 भयो हैन। 4 5 जा 20 4 5 जा 20 4 2 जा 8 9 10 भयो 4 2 जा 8 9 भयो। अब यहाँ 1 ले गर्दाखेरि 5 2 2 भयो। अब 3 ले गर्दाखेरि 3 ले मल्टिप्लाई गर्दा 3 5 जा 15 3 5 जा 15 3 2 जा 6 7 भइहाल्यो 3 2 जा 6 6 भयो। त अब यहाँनिर कति आउँदो रहेछ 0 यो 5 9 प्लस 2 10 11 16 16 को 6 अनि यो आउँछ कति 3 2 मा जोड्दा 3 7 10 भएको 10 को 0 यो भयो 7। अब हाम्रो पोइन्ट लाग्यो कहाँनिर भन्दाखेरि डेसिमल डिजिट 2 छ लास्टबाट 1 2 गनेर हामी हलाउनु पर्यो। गर्दाखेरि यो के आएको भयो भन्दाखेरि चाहिँ एरिया अफ द सर्कल चाहिँ 706.5 आयो। एरिया अफ द माइनर सेगमेन्ट 20.4375 भयो। अब यसमा हामीले यो 20.4375 आयो 20.4375 सबट्र्याक्ट गर्दाखेरि होसियारी हुनुहोस् यो पोइन्ट चाहिँ मिलाउनु पर्यो। मल्टिप्लाईमा मिलाउनु पर्दैन सबट्र्याक्टमा एडिसनमा चाहिँ पोइन्ट मिलाउनु पर्यो। यसरी फर्स्ट रोको र सेकेन्ड रोको यसरी मिलाउनु पर्यो। अब सबट्र्याक्ट हुँदैछ यो डिजिटको माथि नम्बर चाहिँ 0 0 हालिदिनु पर्छ यसरी 10 - 5 5 यो 9 भयो 9 - 7 2 यो पनि 9 भयो 9 - 3 6 भयो यो 4 भयो 4 मा 4 0 भयो यो 6 को 6 यो 10 - 2 8 भयो यो 6 भयो। गर्दाखेरि हाम्रो कति आयो 686.0625
सेन्टिमिटर स्क्वायर। देयरफोर है ये मेजर सेगमेंट, देयरफोर एरिया of major segment equals to 686.0625 सेन्टिमिटर स्क्वायर। र यसरी हामीले निकाल्न सक्छौं। अब हाम्रो एन्सर कसरी निस्किएको अलिकति प्र्याक्टिकल पनि गराउन मन लाग्यो मलाई। यदि तपाईं इन्ट्रेस्टेड हुनुहुन्छ भने यो भिडियोलाई लास्टसम्म तपाईले हेर्नुहोस्। म एउटा सेक्टर निकाल्दैछु। ल एउटा सेक्टर भयो एउटा सर्कलबाट। ल यो सेक्टर ठिकै छैन। यो सेक्टर भयो। एरिया अफ माइनर सेगमेन्ट कसरी निस्किन्छ भन्दाखेरि चाहिँ एरिया अफ द सेक्टर माइनस एरिया अफ ट्रायंगल। हाम्रो हातमा के बाँच्यो? एरिया अफ माइनर सेगमेन्ट। यस्तो प्रकारले एन्सर निक्लेको हाम्रो है। माइनस गर्दाखेरि चाहिँ यसलाई हटाइदिनु पर्यो नि हैन। एरिया अफ द ट्रायंगल यहाँ मुनि एरिया अफ ट्रायंगल थियो, हट्यो। ल अब अर्को हामी हेर्ने छौं। अब हेर्नुस् यहाँबाट चाहिँ हामीले एरिया अफ माइनर सेगमेन्ट कसरी पाउँछ, या त मेजर सेगमेन्ट कसरी पाउँछ भन्दाखेरि चाहिँ अब हेर्नुस् एरिया अफ मेजर सेगमेन्ट पाउनको लागि पहिला त हामीले एरिया अफ माइनर सेगमेन्ट पाउनको लागि यहाँ ट्रायंगल हुन्छ। ट्रायंगल हटाएपछि चाहिँ एरिया अफ माइनर सेगमेन्ट पाउँछ। यो हामीले अघि नै हेरिहाल्यो। त एरिया अफ माइनर सेगमेन्ट पाउनको लागि चाहिँ एउटा सर्कलमा हामीले के हटाउनु पर्यो? एरिया अफ माइनर सेगमेन्ट हटाउनु पर्यो। ल यसलाई हटाइदिउँ। हाम्रो हातमा के आयो? एरिया अफ मेजर सेगमेन्ट। बुझ्नुभयो? आजलाई यही बिदा गरौँ र बाँकी लेसनको लागि आउँदो भिडियोमा भेटौँला। थ्यांक यू।